सायद रङसँग पनि त्यति रङ छैन होला जति रङ मानिसहरूले फेर्ने गर्छन्। बा कमजोर थिए कि महान, बा कमजोर थिए कि महान। छोराको जुत्ता किनेर फर्किँदै गर्दा पनि आफ्नो खाली खुट्टा याद कहिले गरेनन्। शत्रुहरूले आफूतिर हानेको ढुङ्गा जम्मा गर्दैछु, एक दिन त्यही ढुङ्गाको घर बनाएर देखाउनु छ जिन्दगीमा। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर पो गरिब भइन्छ त। पढेको मान्छेले भन्दा पनि जिन्दगीसँग लडेको मान्छेले नै धेरै कुरा सिकेको हुन्छ र सिकाउँछ पनि। श्रीमान खुसीमा एक्लै रमाउन सक्छन् तर दुःखमा श्रीमती खोज्ने गर्छन्, तर श्रीमती दुःखलाई एक्लै सहन सक्छिन् तर खुसी श्रीमानसँग बाँड्न चाहन्छन्। हो, यही अन्तर छ श्रीमान र श्रीमती बीच। समयले कसैको सुन्दैन, यसको मतलब यो होइन कि यसले देख्दैन। यो तपाईको नियत सही छ भने गलत बाटोले पनि सही गन्तव्य पुर्याउँदो रहेछ। ठक्कर खाएको मान्छे हुँ महोदय, भिडभन्दा सुनसान ठाउँ प्यारो लाग्छ। जब मान्छेहरूले तपाईँसँग बराबर गर्न सक्दैनन् नि तब तपाईँलाई घृणा गर्न थाल्छन्। जिन्दगी आफूले कोरेर बनाउने हो महोदय, गरे चित्र अल्छी गरे विचित्र। निस्वार्थी छु त्यसैले त यो स्वार्थीहरूको भिडमा बेग्लै छु। देखावटी राम्रो बन्न जान्दिनँ म, त्यसैले त म एक्लो छु। तिमी मन पर्नु संयोग थियो अनि तिमी नै मन परिरहनु प्रेम। ऋण भए त तिरेरै घटाउँथे होला, माया थियो बढ्दै गयो। यदि माया गर्दा पाप हुन्थ्यो भने प्रिय, यो संसार नै कारागार हुन्थ्यो र हामी दुई कैदी। सम्बन्धमा झुक्नु जरुरी पर्छ तर जति तिमी झुक्छौ त्यति नै तिम्रो इज्जत कम हुने गर्छ। कसैलाई यो डर छ कि भगवानले देखिरहेका छन् र कसैलाई यो विश्वास छ कि भगवानले देखिरहेका छन्। हो, मात्र खेल भनेको विश्वास र डरको हो। मान्छेले घर बदलन्छ, सहर बदलन्छ, सम्बन्ध बदलन्छ, साथी बदलन्छ, तर थाहा छ ऊ किन खुसी हुँदैन, किनकि ऊ आफूलाई कहिले बदल्दैन। रातको 12 बजेपछि उनीहरूको याद आउने गर्छ, जसले तपाईँको जिन्दगीको 12 बजाएका हुन्छन्। रक्सी खाएर मनको पीडा पोखालिन्छ रे, कसले भन्यो? मैले नसामा मान्छेहरू रोएको देखेको छु। भन्न सजिलो छ मर्नुभन्दा बौलाउनु बेस छ, तर साँच्चै पागल बनेर बाँच्न पनि नसकिँदो रहेछ। यस जमानामा तपाईँ तब मात्र जित्न सक्नुहुन्छ जब तपाईँको भावना भन्दा ज्यादा तपाईँको दिमागले काम गर्छ। प्रेमको तलासमा किन निस्किएको छौ तिमी? प्रेमले खोज्ने छ जसलाई बर्बाद गर्नु छ। यो मन पनि कति जिद्दी रहेछ, परिणाम के हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि आश राख्दछ। दुःख पीडाले गर्दा जिन्दगी बोझ भयो भन्दैमा भगवानसँग मृत्यु कसरी मागौँ? जुन भगवानलाई पुजेर मेरी आमाले मेरो खुसी अनि जिन्दगी माग्नु भएको छ मेरो लागि। पुरुषसँग धन र महिलासँग रूप हुनुपर्छ महोदय, सयौँसँग कैयौँ चोटि प्रेम हुन्छ। जिन्दगीका हरेक पलहरू रमाएर बिताउनु, किनकि फर्किएर याद आउँछन्, समय होइन। उमेरले भन्छ रमाऊ, किनकि समय फर्किएर आउँदैन। घरको अवस्थाले भन्छ कमाऊ, किनकि आमा बुवा फेरि पाइँदैन। पर्खाइ पनि तब मिठो हुन्छ जब कोही आउने वा केही पाउने पूर्ण विश्वास हुन्छ।
भन्छन् हिजो आजको सम्बन्ध भन्दा चप्पल बलियो हुन्छ। दुई मुटु टुटेपछि एकको मन खुब रुन्छ। जब सुन्छु मुटु टुटेको कथा, बिउजन्छ मनको पुरानो व्यथा। कसैले छोडेर जान्छ कि भनेर नडराउनुहोस्, किनकि जो आफ्नो हुन्छ उसले कहिले पनि छोडेर जाँदैन र जसले छोडेर जान्छ ऊ कहिले आफ्नो नै थिएन। तिमीले दो बाटोमा छोडेर गयौ भन्दैमा जिन्दगीसँग हरेस मानेर बस्न सक्दिन म। मेरो अगाडि दुःखको पहाड नै भए पनि, किनकि मेरो सफलताको आशमा मेरी आमा जो बस्नु भएको छ। कसैको जितमा कसैको हार हुँदो रहेछ। मान्छेले नै मान्छे किन्ने बजार हुँदो रहेछ। पैसाको निम्ति इज्जतको दाग बत्ती दिँदै सहरमा त जवानीको व्यापार हुँदो रहेछ। हाम्रो माया प्रेम पनि बलेको चुरोट जस्तै भयो। तिमी धुवा बनेर अर्कैसँग उड्यौ अनि म खरानी बनेर भुइँमा खसे। यदि जीवनमा हरेस खानु भएको छ भने यो याद गर्नुहोस्, रात जतिसुकै घोर अन्धकार किन नहोस्, बिहानको किरण सधैँ उज्यालो हुन्छ। जब बत्तीमा पुतलीहरू खरानी भएको देख्छु अनि सोच्ने गर्छु, सायद जिन्दगी यस्तै रहेछ, खुसी खोज्दा खोज्दै खरानी हुने। जीवनको कुनै पनि मोडमा त्यही गर्नु जे तिम्रो दिलले बताउँछ, किनकि जे दिमागले भन्छ त्यो मजबुरी हुन्छ र जे दिलले भन्छ नि त्यो मन्जुरी हुन्छ। पीडाको औषधि नभए पनि दुश्मनलाई जलाउन औजारो मुस्कान। खुसी त तकदिरमा हुनुपर्छ, तस्बिरमा त हर कोही मुस्कुराइरहेका हुन्छन्। रात जतिसुकै घोर अन्धकार किन नहोस्, बिहानको किरण सधैँ उज्यालो हुन्छ। जसलाई अहिले 1 रुपैयाँको पनि महत्त्व थाहा छ, ऊ पछि गएर धनी भयो भने पनि कहिले घमण्ड गर्दैन। पसिना बेचेर जिन्दगी चलाऊ, केही फरक पर्दैन, तर इमान र अस्तित्व बेचेर महल नबनाऊ, बरु झुपडीमै बस। जसले रिसाएको बेलामा पनि दिमागले सोध्छ, उसले कहिले जिन्दगीमा दुःख भोग्नु पर्दैन। जसले तिमीलाई केही ठान्दैन, उसलाई मुखले बोलेर होइन कामले गरेर देखाऊ, किनकि शत्रुलाई बोलेर भन्दा पनि गरेर देखाएको कुराले बढी चोट पर्छ। सुतेर त केवल निन्द्रा मात्र पुरा हुन्छ, सपना पुरा गर्न त उठ्नै पर्दो रहेछ। यस्तो जिन्दगी बाँच्नुहोस् कि जिन्दगी कमसे कम अहिलेलाई बाँच्न लायक होस् र भोलि पर्सिलाई सम्झनलाई लायक होस्। रिस बाहिर देखाइन्छ, इख भित्र हुन्छ। रिसले मान्छेलाई छिनमै उचाल्छ र छिनमै पछार्छ। इखले मान्छेलाई साँच्चीकै मान्छे बनाउँछ। आमा को हुन्? आमा भगवान हुन्, पैसाले किन्ने कोसिस नगर। आमा सहनशीलताकी प्रतिमूर्ति हुन्, गिज्याउने नगर। आमा ईश्वर हुन्, दर्शन गर्न सिक। आमा मायाकी खानी हुन्, मायाको अर्थ बुझ्न सिक। आमा शिक्षाकी प्रथम गुरु हुन्, आर्जन गर्न सिक। आमा संसार हिँडाउने गुरु हुन्, सभ्यताले हिँड्न सिक। आमा सृष्टिकर्ता हुन्, विवाहपछि दुश्मन नबन। आमाको आँसु सबैभन्दा ठुलो पाप हो, चित्त कहिले नदुखाऊ। आमा आदर्शकी मूर्ति हुन्, आदर गर्न सिक। आमा संसारकी श्रेष्ठ हुन्, आशीर्वाद थाप्न नचुक। आमा कल्याणकी देवी हुन्, पूजा गर्न नभुल। आमा कर्तव्यकी मुहान हुन्, रीतिरिवाज मान मर्यादा सिक्न कन्जुस नगर। आमा सर्वगुण हुन्, तीर्थ गर्न नभुल। आमा बुवा को हुन्? आँखा बन्द गरेर माया गर्ने प्रेमिका हुन्, आँखा खोलेर माया गर्ने साथी हुन्, आँखा देखाएर माया गर्ने श्रीमती हुन्, आफ्नो आँखा बन्द हुन्जेलसम्म माया गर्ने आमा हुन्, आँखामा प्रेम नदेखाए पनि माया गर्ने बुबा हुन्। मलाई जन्म दिने मेरी आमा त एक दिन छोडेर जान्छन् भन्ने शब्द मैले स्वीकार्नु पर्छ भने
संसारमा अरू सम्बन्धको के आश राखौँ म? के लोभ मलाई? आफ्नो आमा बुवाको तारा हो तिमी, कसैको लागि टुट्ने नगर। यो मन पनि कति जिद्दी रहेछ, परिणाम के हुन्छ थाहा हुँदा हुँदै पनि आश राख्दछ। जतिचोटि आश टुटे पनि फेरि आश गर्नुले पनि बाँच्नको एउटा मिठो बहाना दिन्छ। एउटा गरिब बिरामीले भन्यो, डाक्टर साहेब मलाई खाना खाएपछिको औषधि नदिनुहोस्, म चामल बेचेर उपचार गर्न आएको हुँ। यदि कसैको मन दुखाउँदैछौ भने यो कुरा अवश्य याद राख्नु, तिम्रो पनि मन छ र पालो सबैको आउँछ। समय एकपटक सबैलाई मिल्छ जिन्दगी बदल्नको लागि, तर जिन्दगी दोस्रो पटक कसैलाई मिल्दैन समय बदल्नको लागि। त्यसैले समयमै जिन्दगी बदल। जिन्दगी बित्यो सबैलाई खुसी बनाउनमा। जो खुसी थिए उनीहरू आफ्ना थिएनन्, जो आफ्ना थिए उनीहरू कहिले खुसी भएनन्। जीवनभरि एउटै गल्ती गरिरहे, यहाँ सबै पराई रहेछन्, म सबैलाई आफ्नो ठानिरहे। एउटा कुरा याद राख्नु, अरूको कुरा सुनेर आफ्नासँग बहस कहिले नगर्नु। बिर्सनु संसारको नियम हो, तर विडम्बना सुरुवात तिमीले मबाट नै गर्यौ। आफूले बोलाउन छाड्नुपर्छ, चाहे जतिसुकै मिल्ने साथी किन नहोस्, ऊ बोल्न छाडिदिन्छ। उमेरले भन्छ रमाऊ, किनकि समय फर्किएर आउँदैन। घरको अवस्थाले भन्छ कमाऊ, किनकि आमा बुवा फेरि पाइँदैन। पुरुषसँग धन र महिलासँग रूप हुनुपर्छ महोदय। सयौँसँग कैयौँचोटि प्रेम हुन्छ। रात जतिसुकै घोर अन्धकार किन नहोस्, बिहानको किरण सधैँ उज्यालो हुन्छ। यदि कसैको मन दुखाउँदैछौ भने यो कुरा अवश्य याद राख्नु, तिम्रो पनि मन छ र पालो सबैको आउँछ। जे चाहे कहिले पाइन, जे पाए त्यसको बारेमा कहिले सोचिन, जे सोचे त्यो कहिले मिलेन र जे मिल्यो त्यो मन परेन। जे हराउँछ त्यो याद आउँछ र जे पाइयो त्यो सम्हालिन्न। धेरै अचम्मको प्रश्न छ यो जिन्दगी, जसको उत्तर कसैसँग छैन। यो संसारमा कोही कसैको साँचो सम्बन्धी हुन्न। लासलाई शमशान घाटमा राखी आफ्नै सम्बन्धीहरूले सोध्ने गर्छन्, अझ कति बेर लाग्छ। संसारका दुई असम्भव कामहरू, आमाको ममता र बुवाको क्षमताको अनुमान लगाउनु। मानिस यतिसम्म चेतनशील प्राणी हो कि ऊ भनिने पशुभन्दा धेरै तलसम्म गिर्न सक्छ। जीवनमा कहिले पनि सम्झौता गर्नु पर्यो भने कुनै ठुलो कुरा छैन, किनकि त्यही व्यक्ति झुक्छ जसमा ज्यान हुन्छ, अकर्त पुतलाको पहिचान हुन्छ। जीवन धेरै कुरा सिकाउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ, तर जो व्यक्ति हर हमेसा खुसी रहन्छ जीवन त्यसको अगाडि शिर झुकाउँछ। अनुहारको खुसी हरदम चुराऊ, धेरै कुरा बोल तर केही नलुकाऊ। आफू कहिले नरिसाऊ तर सबैलाई मनाऊ, सत्य हो जीवन, खुसी खुसी जाऊ। बितेको समयलाई कहिले याद नगर, भाग्यमा जे छ त्यसको फरियाद नगर। जे हुनु छ त्यो भएरै छाड्छ। तिम्रो भोलिको चिन्तामा तिम्रो आजको आँसु बर्बाद नगर, किनकि हाँस मर्दा पनि गाउँछ अनि मयूर नाच्दा पनि रुन्छ। यो जीवनको सत्य हो। दुःखको दिन निन्द्रा लाग्दैन अनि खुसीको दिन को सुत्न सक्छ र? भगवानले दिएको कहिले आधा हुन्न। जे टुट्छ त्यो सङ्कल्प हुन्न। हारलाई लक्ष्यबाट टाढा नराख, किनकि जितको कुनै विकल्प हुन्न। जीवनमा दुई चिज सधैँ टुट्नका लागि बनेका हुन्छन्, सास र साथ। सास टुट्यो भने मानिस एकपल्ट मात्र मर्छ, तर साथ टुट्यो भने मानिस पल पल मर्ने गर्छ। जीवनको सबैभन्दा ठुलो अपराध कसैको आँखामा आँसु तपाईँको कारणले हुनु र जीवनको सबैभन्दा ठुलो उपलब्धि कसैको आँखामा आँसु तपाईँका लागि हुनु।
आवश्यकता अनुसार जीवन बाँच्छ, इच्छा अनुसार होइन। किनकि इच्छा त माग्नेको पनि पुरा हुन्छ, तर आवश्यकता बादशाहको पनि अधुरो हुन्छ। मानिस एक छिनको रिस र आवेगले त्यति नै थकित हुन्छ जति ऊ दिनभरको कामले थाक्छ। संसारमा कुनै पनि चिज आफ्नो लागि बनेको हुन्न। झरना आफ्नो पानी आफै पिउँदैन, फूल आफ्नो सुगन्ध आफै लिँदैन, रुख आफ्नो फल आफै खाँदैन। किन थाहा छ? अरूको लागि बाँच्नु नै जीवन हो। माग्ने भए आफ्नो भगवानसँग माग, दिए आशीर्वाद नदिए भाग्य, तर समाजसँग कहिले नमाग, दिए उपकार नै नदिए लाज। कहिले पनि सफलतालाई दिमाग र असफलतालाई दिलमा ठाउँ नदिनुहोस्, किनकि सफलताले दिमागमा घमण्ड र असफलताले दिलमा मायुसीको जन्म दिन्छ। को दिन्छ र जीवनभरिको साथ? मलामीमा त मान्छे घुम फेरि फेरि हिँड्छन्। कोही मानिस जति सुकै महान किन नहोस्, त्यसको पछाडि आँखा बन्द गरेर कहिले पनि नहिँड्नुहोस्। यदि भगवानको यस्तै इच्छा हुन्थ्यो भने किन सबैलाई आँखा दिन्थे र? को भन्छ आँसुको तोल हुन्न भनेर? एक थोपा पनि झर्छ नि, मन हलुका हुन्छ। जीवनको तितो सत्य, अनाथ आश्रममा गरिबको बच्चा हुन्छन् भने वृद्ध आश्रममा धनीका आमाबाउ हुन्छन्। आफन्त ती होइनन् जसले तपाईँलाई रोएको बेला फकाउँछन्, आफन्त त ती हुन् जसले तपाईँलाई रुनै दिँदैनन्। यदि तपाईँ जीवनमा सन्तुष्ट हुन चाहनुहुन्छ भने पैसालाई सधैँ खल्तीमा राख्नुहोस्, दिमागमा होइन। संसारमा सबैभन्दा धेरै सपना तोडेको छ जम्मा एउटा विचारले। मानिसले के भन्लान्? जन्मौँ जन्मबाट टुटेको नाता पनि गाँसिन्छ, मात्र अगाडिको व्यक्तिलाई तपाईँसँग काम पर्नुपर्छ। हरेक समस्याको दुईटा समाधान हुन्छ, भाग या भाग्लेऊ। छान्नु तपाईँले नै पर्दछ। यस्तो तरिकाले आफ्नो व्यवहार राख्नुपर्छ कि कसैले तपाईँको बारेमा नराम्रो भनिहाल्यो भने पनि कसैले विश्वास नगरून्। आफ्नो सफलताको धाक आफ्नो आमा बुवालाई कहिले नदेखाउनु। तिम्रो आमा बुवाले आफ्नो जीवन हारेर तिमीलाई जिताउनु भएको छ। यदि जीवनमा लोकप्रिय हुन चाहनुहुन्छ भने सबैभन्दा धेरै तपाईँ शब्दको प्रयोग गर्नुहोस्, अनि हामी शब्दको प्रयोग गर्नुहोस् र सबैभन्दा कम म शब्दको प्रयोग गर्नुहोस्। जब मानिस अनपढ थिए परिवारमा एक भएर बस्दथे। मैले फैलिएको र टुटेको परिवारमा सधैँ पढे लेखेका मानिस देखेको छु। जीवन बाँच्न सजिलो हुन्न, बिना सङ्घर्ष कोही महान हुन्न, र जबसम्म ढुङ्गालाई ढुङ्गाको चोट नपरोस् ढुङ्गा पनि कहिले भगवान हुन्न। जीवन बाँच्ने दुई तरिका हुन्छन्। पहिलो, जे मन पर्छ त्यसलाई पाउन सिक। दोस्रो, जे पाइन्छ त्यसलाई मन पराउन सिक। रुखको हाँगामा बसेको चरालाई थाहा हुन्छ कि हाँगा कमजोर छ, तर उसलाई हाँगाभन्दा धेरै गुणा आफ्नो पखेटामाथि विश्वास हुन्छ। इज्जत कुनै व्यक्तिको होइन, आवश्यकताको हुन्छ। आवश्यकता सकियो त इज्जत पनि सकियो। तपाईलाई साँच्चै मन पराउने व्यक्ति तपाईसँग सबै किसिमका कुरा गर्छन्, तर धोका दिने व्यक्ति मायाले भरिका कुरा मात्र गर्छन्। हरेक व्यक्तिलाई दिलमा त्यति मात्र ठाउँ दिनुहोस् जति उसले तपाईलाई दिन्छ, नत्र आफै रुनुहुनेछ कि त उसले तपाईलाई रुवाउनेछ। यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने पैसालाई सधैँ खल्तीमा राख्नुहोस्, दिमागमा होइन। जबसम्म तपाईँसँग पैसा छ मानिसहरू तपाईँलाई सोधिरहन्छन्, भाइ त कस्तो छस्? मानिस आफ्नो सफलताको हिसाबले होइन, आफ्नो आवश्यकताको हिसाबले गरिब हुने गर्छ। हरेक मित्रता पछाडि कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। यस्तो कुनै पनि मित्रता हुन्न जुन पछाडि कुनै स्वार्थ लुकेको हुन्न। जीवनमा सफल हुनु, खुसी रहनु, तर सन्तुष्ट नरहनु, किनकि तपाईँ सन्तुष्ट हुनुभयो भने तपाईँको प्रगति रोकिनेछ। तपाईँलाई साँच्चै मन पराउने व्यक्ति तपाईँसँग सबै किसिमका कुरा गर्छन्, तर धोका दिने व्यक्ति मायाले भरेका कुरा मात्र गर्छन्।